सरकारले लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमित भूभाग फिर्ता ल्याउन प्रभावकारी भूमिका खेल्ने भएको छ यस्तै सरकारले एक वर्षभित्र सबै नेपाली नागरिकको हातमा राष्ट्रिय परिचय पत्र पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै छ महिनाभित्र नागरिकता सम्बन्धी समस्या समाधान गर्ने लक्ष्य पनि लिएको छ एक रिपोर्ट सोमबार सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सबै नेपाली नागरिकलाई एक वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने दावी गरेका हुन् नयाँ राहदानीका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि सेवाग्राहीले थप शास्ति भोग्न बाध्य बनेको अवस्थामा सरकारले छ महिनाभित्र नागरिकता सम्बन्धी समस्या समाधान गर्ने भएको छ नेपालको भौगोलिक अखण्डता सार्वमसत्ता स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने लिम्पियाद्वारा धुरा लिपुले कालापानी सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने सीमाको प्रभावकारी व्यवस्थापन गर्ने नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि संस्थाहरूको पुनरावलोकन गर्ने आवश्यकता अनुसार नयाँ सन्धि संस्थाहरू गर्ने राष्ट्रियता राष्ट्रिय सुरक्षा परराष्ट्र सम्बन्ध प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने प्रयास गर्ने न्यूनतम साझा कार्यक्रममा यस वर्ष सरकारले गाडी नकिन्ने र नयाँ सार्वजनिक निकाय खोल्न रोक लगाउने पनि उल्लेख गरेको छ कुनै ने पनि नेपाली नागरिक नागरिकता प्राप्त कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउनबाट र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने सुनिश्चित गर्ने यसका लागि सरकारले पूर्णता पाएको छ महिनाभित्र नेपाली नागरिकका संस्थाले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने प्राँगत संसदको अधिवेशनबाट नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने सबै नेपालीलाई एक वर्षभित्र राष्ट्रिय वितरण विदेशमा बस्ने नेपालीको मताधिकार सुनिश्चित गर्ने घोषणा पनि न्यूनतम साझा कार्यक्रम मार्फत गरिएको छ यस्तै विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने व्यवस्था सहितको एकीकृत एक निर्वाचन ऐन बनाइने प्रतिबद्धता पनि कार्यक्रममा उल्लेख गरिएको छ विदेशमा बस्ने नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने र विद्युतीय मतदान लगायतका विषयमा विषयलाई समावेश गर्ने व्यवस्थासहितको एकीकृत -एक निर्वाचन ऐन ई गभर्नेन्स सरकारी काममा डिजिटल प्लेटफर्मको प्रयोग सम्बन्धी ऐन सरल र सहज सार्वजनिक सेवाको प्रबन्ध गर्न सेवाग्राहीलाई अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गराउने सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने सरकारी सेवाहरू तोकेको समयमा उपलब्ध गराउन टाइम कार्डको प्रणाली लागू गर्ने उपप्रधानमन्त्री तथा एमाले नेता विष्णु पौडेल नेतृत्वको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गरी शीर्ष नेताहरूलाई बुझाएको थियो आइतबार शीर्ष नेताहरूले न्यूनतम साझा कार्यक्रमलाई परिमार्जन गरी अन्तिम रूप दिएका थिए